हेलो एन्ड नमस्ते एभ्रिवान। आज म तपाईहरुसँग ए क्लास ब्याङ्क्स एन्ड फाइनान्शियल इन्स्टिट्युसनको फिस्कल इयर 76-77 को फोर्थ क्वार्टरमा निस्केको अनअडिटेड फाइनान्शियल रिपोर्टको आधारमा एउटा फाइनान्शियल एनालाइसिस दिन गइरहेको छु। अब कुरा गरौँ पेड अप क्यापिटल बारेमा। सबैभन्दा धेरै पेड अप क्यापिटल भएको ए क्लास ब्याङ्क रहेको छ ग्लोबल आइएमई ब्याङ्क, जसको पेड अप क्यापिटल रहेको छ 18.98 अर्ब र सबैभन्दा लो पेड अप क्यापिटल भएको कमर्सियल ब्याङ्क रहेको छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, जसको पेड अप क्यापिटल रहेको छ 8.01 अर्ब र इन्डस्ट्री एभरेजको कुरा गर्दाखेरि इन्डस्ट्री एभरेज पेड अप क्यापिटल रहेको छ 10.50 अर्ब। अब कुरा गरौँ रिजर्भको बारेमा। सबैभन्दा धेरै रिजर्भ भएको कमर्सियल ब्याङ्क रहेको छ नेपाल ब्याङ्क लिमिटेड, जसको रिजर्भ रहेको छ 18.90 अर्ब र सबैभन्दा थोरै रिजर्भ भएको कमर्सियल ब्याङ्क रहेको छ सिभिल ब्याङ्क, जसको रिजर्भ रहेको छ 2.07 अर्ब र इन्डस्ट्री एभरेज रिजर्भ कुरा गर्नुपर्दा इन्डस्ट्रीको एभरेज रिजर्भ रहेको छ 7.21 अर्ब। अब यस्तै गरी कुरा गरौँ डिपोजिट्सको। सबैभन्दा धेरै डिपोजिट कलेक्सन गर्ने ब्याङ्क रहेको छ ग्लोबल आइएमई ब्याङ्क, जसको डिपोजिट रहेको छ 212.32 अर्ब र सबैभन्दा थोरै डिपोजिट कलेक्सन गर्ने कमर्सियल ब्याङ्क रहेको छ सिभिल ब्याङ्क, जसको डिपोजिट रहेको छ 57.51 अर्ब र इन्डस्ट्री एभरेजको डिपोजिटको कुरा गर्नुपर्दा एभरेज रहेको छ 123.46 अर्ब। अब कुरा गरौँ लोन बारेमा। सबैभन्दा धेरै लोन दिने ब्याङ्क बनेको छ ग्लोबल आइएमई ब्याङ्क। उसले दिएको लोन रहेको छ 189.39 अर्ब र सबैभन्दा कम लोन डिस्बर्स गर्ने ब्याङ्क रहेको छ सिभिल ब्याङ्क र उसले डिस्बर्स गरेको लोन छ 51.51 अर्ब र इन्डस्ट्री एभरेज लोनको कुरा गर्नुपर्दा एभरेज रहेको छ 103.19 अर्ब। अब कुरा गरौँ नेट इन्ट्रेस्ट इन्कमको बारेमा। सबैभन्दा धेरै नेट इन्ट्रेस्ट इन्कम कमाउने ब्याङ्क बनेको छ ग्लोबल आइएमई ब्याङ्क। यसको नेट इन्ट्रेस्ट इन्कम रहेको छ 8.19 अर्ब र यस्तै गरी सबैभन्दा कम नेट इन्ट्रेस्ट इन्कम कमाउने ब्याङ्क बनेको छ सिभिल ब्याङ्क र यसको नेट इन्ट्रेस्ट इन्कम रहेको छ 2.24 अर्ब र इन्डस्ट्री एभरेजको नेट इन्ट्रेस्ट इन्कमको कुरा गर्नुपर्दा एभरेज रहेको छ 4.69 अर्ब। अब हामी कुरा गर्छौँ नेट प्रफिट बारेमा। सबैभन्दा धेरै नेट प्रफिट कमाउने ब्याङ्क बन्न सफल भएको छ नोबेल ब्याङ्क र यसको प्रफिट रहेको छ 3.57 अर्ब र यस्तै गरी सबैभन्दा कम नेट प्रफिट कमाउने ब्याङ्क बनेको छ सिभिल ब्याङ्क, जसको नेट प्रफिट रहेको छ 46 करोड र इन्डस्ट्री एभरेज नेट प्रफिटको कुरा गर्नुपर्दाखेरि रहेको छ 1.96 अर्ब। अब लागौँ इपिएस तर्फ। सबैभन्दा धेरै अर्निङ पर सेयर रहेको ब्याङ्क रहेको छ नोबेल ब्याङ्क, जसको अर्निङ पर सेयर रहेको छ ₹35.32 पर सेयर र सबैभन्दा कम अर्निङ पर सेयर भएको ब्याङ्क बनेको छ सिभिल ब्याङ्क, जसको अर्निङ पर सेयर रहेको छ 5.17 र इन्डस्ट्री एभरेजको अर्निङ पर सेयरको कुरा गर्नुपर्दा रहेको छ 19.04 पर सेयर। अब कुरा गरौँ पीई रेशियो बारेमा। पीई रेशियो भन्नाले मार्केट प्राइस पर सेयर डिभाइडेड बाइ अर्निङ पर सेयर हो। पीई रेशियोले के देखाउँछ भने हामीले कुनै पनि कम्पनीमा ₹1 आम्दानीको हिस्सा लिनलाई मार्केटमा कति रुपियाँ दिइरहेको छौं त भनेर देखाउँछ। सो पीई रेशियोको स्ट्यान्डर्ड भनेको 13 देखि 15 इज अ गुड पीई रेशियो र त्यो भन्दा जति माथि हुँदै जान्छ हामीले त्यति धेरै पैसा तिर्दैछौँ त्यो कम्पनीको लागि भन्ने बुझिन्छ। सो सबैभन्दा कम पीई रेशियो भएको ब्याङ्क बन्न सफल भएको छ नेपाल ब्याङ्क, जसको पीई रेशियो रहेको छ 12.23। यो 12.23 ले के देखाउँछ भने यदि हामीले ₹1 अर्निङ लिनको लागि नेपाल ब्याङ्कमा ₹12.23 दिँदैछौँ भन्ने देखाउँछ र सबैभन्दा धेरै पीई रेशियो भएको ब्याङ्क छ सिभिल ब्याङ्क, जसको पीई रेशियो छ 27.66। यो 27.66 ले के देखाउँछ भने हामीले ₹1 अर्निङ पाउनको लागि सिभिल ब्याङ्कमा त्यसमा हामीले 27.67 पैसा लगानी गर्दैछौँ। अब कुरा गरौँ प्राइस टु बुक भ्यालु रेशियो। यो क्याल्कुलेट गरिन्छ मार्केट प्राइस पर सेयर डिभाइडेड बाइ बुक भ्यालु पर सेयर र सबैभन्दा कम
प्राइस टु बुक भ्यालु रेसियो रहेको छ नेपाल ब्याङ्क लिमिटेडको, जसको प्राइस टु बुक भ्यालु रेसियो रहेको छ 1.04 र सबैभन्दा धेरै प्राइस टु बुक भ्यालु पर सेयर भएको ब्याङ्क रहेको छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, जसको प्राइस टु बुक भ्यालु रहेको छ 3.41। अब कुरा गरौँ आरओए बारेमा। आरओए भन्नाले रिटर्न अन इक्विटी। यो रेसियो जति धेरै हो त्यति राम्रो मान्न सकिन्छ र सबैभन्दा धेरै आरओए भएको कमर्सियल ब्याङ्क रहेको छ एनआइसी एसिया, जसको आरओए रहेको छ 18.11 र सबैभन्दा कम रिटर्न अन इक्विटी भएको कमर्सियल ब्याङ्क रहेको छ सिभिल ब्याङ्क, जसको आरओए रहेको छ 4.20। यस्तै रिटर्न अन एसेट्सको कुरा गर्नुपर्दा सबैभन्दा धेरै रिटर्न अन एसेट्स भएको ब्याङ्क रहेको छ एडिबिएल, जसको आरओए रहेको छ 1.75 र त्यस्तै सबैभन्दा कम आरओए भएको कमर्सियल ब्याङ्क रहेको छ सिभिल ब्याङ्क, जसको आरओए रहेको छ 0.59। अब कुरा गरौँ नन पर्फर्मिङ लोनको बारेमा। नन पर्फर्मिङ लोन भन्नाले त्यस्तो लोनलाई बुझिन्छ जुन लोन राम्ररी पर्फर्म गरिरहेको छैन। मानौ कुनै ब्याङ्कको नन पर्फर्मिङ लोन 2% छ भनेको मतलब उसले 100 रुपियाँ लोन दिइरहेको छ भने उसको 2 रुपियाँको लोन चाहिँ पर्फर्म गरिरहेको छैन, बाँकी 98 रुपिसको लोनले राम्ररी पर्फर्म गरिरहेको छ भन्ने बुझिन्छ। सो यो रेसियो जति कम हुन्छ त्यति राम्रो र जति बढी हुन्छ त्यति त्यो ब्याङ्कको लोन राम्ररी पर्फर्म गरिरहेको छैन भन्ने बुझिन्छ। सो नन पर्फर्मिङ लोनको आधारमा सबैभन्दा कम नन पर्फर्मिङ लोन भएको ब्याङ्क रहेको छ इबिएल र त्यसको रेसियो रहेको छ 0.22 र सबैभन्दा धेरै एनपिएल रहेको ब्याङ्क भनेको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, जसको एनपिएल रहेको छ 2.91। यसको मतलब नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले 100 रुपियाँको लोन दिइरहेको छ भने उसको 2.91 रुपिसको लोन चाहिँ राम्ररी पर्फर्म गरिरहेको छैन भन्ने हो। अब कुरा गरौँ डिस्ट्रिब्युटेबल प्रफिटको बारेमा। डिस्ट्रिब्युटेबल प्रफिट भन्नाले त्यस्तो प्रफिटलाई बुझिन्छ जुन डिस्ट्रिब्युट गर्नको लागि योग्य छ। डिस्ट्रिब्युटेबल प्रफिट नेट प्रफिटबाट रेगुलेटरी रिजर्भ र स्ट्याचुटरी रिजर्भहरू घटाएपछि निस्कन्छ। हामी जस्तो धेरैजना इन्भेस्टर्सहरूले नेट प्रफिटलाई मात्र धेरै फोकस गरिरहेका हुन्छौँ, तर नेट प्रफिट सँगसँगै डिस्ट्रिब्युटेबल प्रफिटलाई नि उत्तिकै ध्यान दिनुपर्ने हुन्छ र सबैभन्दा धेरै डिस्ट्रिब्युटेबल प्रफिट भएको कमर्सियल ब्याङ्क रहेको छ नबिल ब्याङ्क, जसको डिस्ट्रिब्युटेबल प्रफिट रहेको छ 3.04 अर्ब र त्यस्तै गरी सबैभन्दा कम डिस्ट्रिब्युटेबल प्रफिट भएको कमर्सियल ब्याङ्क रहेको छ सिभिल ब्याङ्क र यसको डिस्ट्रिब्युटेबल प्रफिट रहेको छ 25 करोड। डिस्ट्रिब्युटेबल प्रफिटको आधारमा हामीले डिभिडेन्ड पेइङ क्यापेसिटी निकाल्न सक्छौँ र यो डिभिडेन्ड पेइङ क्यापेसिटी निकाल्नको लागि हामीले डिस्ट्रिब्युटेबल प्रफिटलाई पेड अप क्यापिटलबाट डिभाइड गर्छौँ र यसको आउटकम नै डिभिडेन्ड पेइङ क्यापेसिटी हो र सबैभन्दा धेरै डिभिडेन्ड पेइङ क्यापेसिटी भएको ब्याङ्क भनेको छ नबेल ब्याङ्क, त्यसको डिभिडेन्ड पेइङ क्यापेसिटी छ 30% र सबैभन्दा कम डिभिडेन्ड पे गर्न सक्ने क्यापेसिटी भएको ब्याङ्क रहेको छ सिभिल ब्याङ्क र यसको डिभिडेन्ड पेइङ क्यापेसिटी रहेको छ 3%। अब यसरी हामीले हरेक प्यारामिटरमा हरेक ब्याङ्कले कस्तो पर्फर्म गर्यो भनेर हेरिहाल्यौँ र अब हामीले हरेक प्यारामिटरमा जस्तै पेड अप क्यापिटललाई 1 देखि 26 सम्म रेटिङ गरेका छौँ, त्यस्तै गरी रिजर्भलाई पनि 1 देखि 26 सम्म रेटिङ गरेका छौँ किनकि 26 वटा कमर्सियल ब्याङ्क छ। त्यस्तै गरी डिपोजिटलाई 1 to 26, यस्तै गर्दै गर्दै हामीले डिस्ट्रिब्युटेबल प्रफिटलाई पनि 1 देखि 26 सम्म र्याङ्क गरेका छौँ र यो हरेक ब्याङ्कले हरेक प्यारामिटरमा ल्याएको र्याङ्कलाई सम गरेर सबैभन्दा धेरै पोइन्ट ल्याउने ब्याङ्कलाई हामीले फर्स्ट पोजिसन दिएका छौँ र त्यसै अनुसार सेकेन्ड थर्ड हुँदै गएको छ र यो र्याङ्किङको आधारमा सबैभन्दा फर्स्ट हुन सफल भएको ब्याङ्क छ नबेल ब्याङ्क, त्यसपछि दोस्रो रहेको छ एडिबिएल ब्याङ्क, त्यसपछि थर्ड रहेको छ एनबिएल ब्याङ्क, त्यसपछि फोर्थ रहेको छ एनआइसिएसिया ब्याङ्क, त्यसपछि फिफ्थ रहेको छ ग्लोबल हामी ब्याङ्क र यो र्याङ्किङमा सबैभन्दा पुछारमा रहेको ब्याङ्क रहेको छ सिभिल ब्याङ्क, जसको पोजिसन रहेको छ 26th। यो एनालाइसिसमा मैले राष्ट्र वाणिज्य ब्याङ्क लिएको छुइनँ किनभने राष्ट्र वाणिज्य ब्याङ्कले पब्लिकलाई सेयर फ्लोट गरेको छैन, सो त्यही भएर त्यसको एनालाइसिसमा इग्नोर्ड छ। फाइनली मैले यहाँ
एउटा ग्राम फेयर भ्यालु र मार्केट प्राइस पर सेयर 27 अगस्त 2020 को एउटा टेबल दिएको छु र यो दुईटाको भ्यालुको आधारमा हामीले शेयर्सहरुको प्राइस ओभर प्राइस छ कि अन्डर प्राइस छ भनेर चेक गर्न सक्छौं र यहाँ टेबलमा देखिहाल्नु भयो मेजोरिटी अफ कमर्शियल बैंक्सको शेयर ओभर प्राइस छ र सबैभन्दा धेरै ओभर प्राइस भएको शेयर रहेको छ नबेल बैंक जुन चाहिँ फेयर भ्यालु ग्राम फेयर भ्यालु भन्दा 394 रुपैयाँले ओभर प्राइस छ र त्यस्तै गरी नेपाल बैंक लिमिटेड चाहिँ सबैभन्दा धेरै अन्डर प्राइस रहेको शेयर रहेको छ र यो अन्डर प्राइस छ ग्राम फेयर भ्यालु भन्दा 78 रुपैयाँले अब साथीहरु मैले यहाँ सबै डेटाहरु प्रेजेन्ट गर्दिन नै सकेको छु अब यो टेबल र यो डेटा यो इन्फर्मेसनको आधारमा तपाईहरुले आफै डिसाइड गर्न सक्नुहुन्छ कुन शेयर बाइ गर्ने कुन शेयर होल्ड गर्ने र कुन शेयर सेल गर्ने भनेर यो भिडियो अन्तिमसम्म हेर्दिनु भएकोमा धन्यवाद छ र म यस्तै भिडियोहरु फ्युचरमा फेरि राख्ने छु र तपाईहरुको माया पाउने विश्वास गरेको छु धन्यवाद